आज चाहिँ नि एस्टर सन्डे प्रभु येशू ख्रीष्टले चाहिँ नि मृत्युबाट पुनरुत्थान हुनुभएको दिन र हामी मानिस जातिको निम्ति उहाँ बलिदान हुनुभएको छ। नयाँ जीवन ख्रीष्टमा रहेर हामी नयाँ जीवन हुन सक्छौँ। एस्टर सन्डेले हामीलाई के पनि सिकाउँदछ भने निराशामा आशा हुनुहुन्छ भनेर पनि हामीलाई सिकाउनुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि छोड्नु हुँदैन भनेर परमेश्वरले हामीलाई येशू ख्रीष्टमा चाहिँ नि नयाँ जीवन सम्भव छ भनेर नि सिकाउनुहुन्छ। जसरी हामी मत्तीको पुस्तक 28को 6मा पनि भन्दछ, आजको दिनमा चाहिँ उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। तपाईँ हाम्रो निम्ति उहाँ जीवित भएर उठ्नु भएको छ। अनि आज चाहिँ तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। तपाईँले विश्वास गर्नुहोस् र तपाईँको हृदयमा ख्रीष्ट जन्मिनुहुनेछ। ह्याप्पी इस्टर सन्डे। अनि सबैजनालाई जय मसीह।